मेरो कथा मेरो व्यथा राजकुमार भाइ कस्तो छ त अहिले? दाजु नमस्ते। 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 अहिले अलि आराम छ दाजु, पहिला भन्दा धेरै सुधार हुने क्रममा छ। धेरै दिनपछि आउनु दाजु। ल ठिक छ। कस्तो छ त राजकुमार भाइ तिम्रो स्वास्थ्य? तिमीलाई पनि एउटा रोगको उपचार गर्यो, अर्को देखा पर्छ, फेरि त्यसको उपचार गर्यो, अर्को देखा पर्छ, धन्न बुहारी चाहिँ बुझ्ने नै भएर मात्रै हो, न तिमीलाई पनि गाह्रै हुन्थ्यो। के गर्नु भाइ, बिरामी छु, काम गर्नै सक्दिनँ, कमाइ दमाइ छैन, श्रीमतीको कमाइ खाएर बाँच्नु परेछ। ल्याउँदै निर्मला भाइको लागि चिया बनाएर लिएर। बुहारी पर्दैन पर्दैन, भर्खर चिया खाएर आएको। दाजु दिदी सन्चै हुनुहुन्छ त? सन्चै एकदम राम्रो छ। के गर्नु भाइ, आफू त न जिउँदाको सन्ति न मर्दाको मलाई जस्तो भयो। किन जहिले पनि यही कुरा मात्रै गर्नुहुन्छ भन्नु त? श्रीमान श्रीमती भनेको एउटै शरीर होइन र? हजुर बिमारी हुँदा मैले हेर्छु, म बिमारी हुँदा हजुरले हेर्नुपर्छ। दाजु हजुर आफै भन्नुहोस् त, श्रीमान श्रीमती भनेको एकअर्काको सहारा होइन। बुहारी, यो दुनियाँमा हजार पुरुषहरूमध्ये एकले मात्र तिमी जस्तो बुझ्ने इमान्दारी र संस्कारी श्रीमती पाउँछ। मेरो भाइलाई यस्तो बिरामी भएको बेलामा मनभित्र रोएर बाहिर कुनै पीडा नदेखाइकन बुढोलाई खुसी पार्न उपचार गर्न यति धेरै परिश्रम गरेकोमा धन्यवाद छ बुहारी तिमीलाई। दाजु धन्यवाद मलाई होइन, हजुरको भाइलाई दिनुहोस्। हजुरलाई थाहा छँदैछ नि, पहिला म बिमारी हुँदा रात दिन नभनी भोक भोकै खाई नखाई मलाई हस्पिटल पुर्याएर बचाउनु भएको छ हजुरको भाइले। उहाँले अलिकति मात्रै हस्पिटल पुर्याउन ढिलो गर्नुभएको भए सायद म बाँच्दिन थिएँ। अब बितेको कुरा छोड्दै भोलि त्यस्तो होइन बुढा। मैले त श्रीमानलाई गर्नुपर्ने एउटा असल श्रीमतीको कर्तव्य मात्र पुरा गरेकी हुँ। जति नै छोराछोरी भए पनि के नै हुँदो रहेछ र? छोरी जहिले लैहाल्छ छोरो बुहारीसँग।
अनि अन्तिममा भनेको त त्यही बुढाबुढीका रहेछ नि। एक अर्कामा दुःख पर्दा साथ नदिए अरू कसले आएर दिन्छ र? भाइ हजुरको बुहारीले गरेको काम मैले गरेको परिवारप्रतिको माया सम्झँदाखेरि एउटै नारी भएर पनि पुरुषले जस्तो साहसिलो काम गरेको गाउँमा कसैले खानेकुरा दियो भने नखाइकन बोकेर आउँछ घरमा ल्याएर मलाई पहिले त्यो बिस्मा काम खान्छ। त्यो कुरा सुनिँदा मन भक्खनेर आउँछ दाइ। तिमीहरूको जोडी देख्दा त यहीको मुना मदन जस्तै लाग्छ। ढिला पनि भएछ, घरमा भाउजू एक्लै छन्, कहाँ गयो किन ढिला भयो भन्छु, म चाहिँ जान्छु भाइ। हुन्छ भाइ, कहिलेकै आउँदै गर्नुहोस् है, माया नमार्नुहोस् है। भइहाल्छ नि भाइ, आइहाल्छु नि बुहारी, पहिलालाई म पनि लाग्छु है त। हस् दाजु, म पनि आज महिलाहरूको कार्यक्रम छ अरे भनेर सुनेको छु गाउँमा, म पनि त्यतैतिर जान्छु। एकछिन घर हेरेर बस्नु है, बच्चाहरू पनि आउने बेला भयो, भित्र खाजा बनाएर राखिदिएको छु, आफू पनि खानु बच्चाहरूलाई पनि दिनु, एकछिन बैठकमा गएर आउँछ है। हुन्छ छिटै आऊ है। हस् हस्। आज यो समाजमा एउटा महिलाको कति महत्त्व छ त, यस विषयमा चर्चा गर्नको लागि कल्पना म्याडम आउँदै हुनुहुन्छ। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ उद्घोषिका अम्बिका बहिनीलाई। आज यसरी गाउँ गाउँमा कार्यक्रम गर्दै हिँड्ने क्रममा यो गाउँमा पनि कार्यक्रम गर्ने अवसर पाएकोमा अनि महिला दिदीबहिनीहरू सबैजना भेला भएर हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद। भनिन्छ नि सृष्टिको सुरुवात नारीबाटै भएको हो, यो सत्य अनि यथार्थ पनि हो। तर एउटा नारी यो समाज निर्माण र परिवर्तनको लागि कति महत्त्व छ त भन्ने कुराको विषयमा छलफल गर्नेछौँ। अब हामीमाथि ठुलो जिम्मेवारी पनि छ, किनकि अब हामी नारीले यो समाजको हक हितको लागि पनि केही गर्नुपर्छ। हेर्नुहोस् दिदी बहिनीहरू, इतिहास अझै पनि हाम्रो आँखा अगाडि जिउँदैछ। हामी महिलाहरूले अवसर पाएको खण्डमा सगरमाथाको शिखर चुम्नी त्यस हाँक्न पनि सक्छौँ हामी। यदि हामी महिला मान्छेहरूले चाह्यो भने असम्भव भन्ने कुरा के छ भन्नुहोस् त? हाम्रो देशको राष्ट्र प्रमुख को हुनुहुन्छ भन्नुहोस् त? त्यसैले दिदी बहिनीहरू, हामी महिलाहरूले घरभित्रको चुलो चौको मात्र होइन समाजको लागि देशको लागि पनि केही गर्न सकिन्छ। अब भोलिको यो समाज कस्तो बनाउने त भनेर हजुरको अनि मेरो काँधमा छ भन्दै अहिलेलाई म कल्पना सुवेदी पनि बिदा हुन्छु। कहाँ गइछ दिदी? बाहिरतिर पनि छैन। ए बुहारीले महिलाहरूको कार्यक्रम छ भन्दै थियो, त्यतै पो गएछन् कि क्या? फेरि मसँग त जाने कुरा केही पनि गराएको थिएन त।
नमस्ते भाई। नमस्ते। अनि मलाई चाहिँ मैले चिन्न सकिनँ नि त। म चाहिँ काठमाडौँबाट आउनुभएको कल्पना सुवेदी, महिला हितको लागि गाउँमा केही सिकाउनको लागि आउनु भएको रहेछ। ए, मैले पनि केही सुन्न त सुनेको थिएँ। त्यो बस्ने व्यवस्था गर न। मैले यहाँहरूको संस्थाको बारेमा सुनिसकेको छु। यहाँले धेरै राम्रो गर्नुभएको छ। महिला हक अधिकार, महिला संरक्षण, सुदृढीकरणको बारेमा धेरै राम्रो गर्नुभएको छ र राम्रो गर्दै जानु सिस्टर। हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो संस्थाको बारेमा यति धेरै जानकारी लिनुभएको रहेछ, खुसी लाग्यो। राम्रो कामको लागि त जानकारी हुनै पर्यो नि सिस्टर। अझ यहाँहरूको कार्यक्रम यो गाउँ मात्रै नभएर पुरा नेपालभरि अधिराज्यभरिको गाउँ गाउँमा गएर सम्पूर्ण रूपमा हजुरले जानकारी दिनुभयो। यसै गरी महिलाहरूलाई चाहिँ सक्षम र सुदृढीकरण बनाउनु भयो भने नेपाल पनि केही विकसनमुख मुलुकहरूको दाँजोमा पुग्न सक्थ्यो कि भन्ने हामीले पनि एउटा सोच विचारले राखेका छौँ हजुर। हजुर जस्तै सबैको श्रीमान बुझ्ने भइदिएको भए भोलिको दिनमा राष्ट्र निर्माणको लागि महिला सहभागिता अझै बढी बढ्ने थियो। सहभागी हुने त भनेको हो, आफ्नो त पढाइ छैन, पढाइ नभएपछि मन मात्रै भएर हुँदो रहेनछ। दिदी के भन्नुभएको त्यस्तो, नपढेर के भयो त? कोही पढेर जान्ने हुन्छन्, कोही पढेर जान्ने हुन्छन्। दिदी हार नखानुहोस्, हजुर यो गाउँबाट अगाडि बढ्नुहोस्। हजुरलाई सहयोग गर्नको लागि हामी पनि छौँ नि। हजुरले भन्नुभएको कुरा त ठिकै हो, तर गाउँ समाजमा सबैभन्दा अब पढे लेखेको भनेर खोज्छन्। गाउँ समाजमा छोरी मान्छे अगाडि बढेर काम गर्न थाल्यो भने कुरा काट्न थाल्छ, के गर्ने? यो सहज जस्तो होइन। हजुर जस्तो बुझ्ने व्यक्तिले अरूले के भन्छ भन्नुभन्दा पनि आफूले के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुभयो भने अझै बढी राम्रो हुन्थ्यो। आज हजुरले गर्नुहोस्, भोलि अर्कोले गर्छ, यसरी नै बिस्तारै परिवर्तन हुँदै जान्छ। एक्कासी त हुँदैन। बुझेर पनि नबुझे झैँ गर्ने हाम्रो समाजको महिलाहरूलाई धेरै कुरा सिकाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।